यो चाहिँ हाम्रो उत्सव हार्डवेयर हो होइन। यो चाहिँ हाम्रो उत्सव हार्डवेयरको चाहिँ सोपिसहरू हो पुरा होइन। कमोड भयो, वाल कमोड भयो, यिनीहरू चाहिँ पुरै भित्तामा राख्ने कमोड हो। यो भुइँमा नि ठोको हुन्न के। अनि चाहिँ तपाईँको बेसिनहरू भयो होइन। यो चाहिँ तपाईँको वाल मिक्सर भयो, यो पनि वाल मिक्सर भयो, सावरहरू भयो यिनीहरू चाहिँ होइन पुरा। यो चाहिँ तपाईँको बेसिनको लागि हो, सिङहरू। अनि सिङहरू गोल्ड कलरमा। यो चाहिँ तपाईँको बाथटब हो होइन, र दामी छ बाथटब। बेसिन हो यो, मिरर भयो के अरे। यो पनि तपाईँको बाथरुमभित्र अहिले यस्तो खाले डेकोरेसन सिस्टम चलेको क्या। सिसा अहिले बाह्र भित्र नआउने सिस्टम आउने के तपाईँको। कता खोल्ने स्ल्याड गरे सर होइन। यो सबबाट सब पानी आउँछ पुरा माथि सावरबाट। कमोडहरू भयो चाहिँ हाम्रो भित्तामा बस्ने मुनि भुइँमा बस्ने कमोड भयो यिनीहरू सबै। यिनीहरू भयो हाम्रो ज्याकवारको सामान हो यो चाहिँ पुरा होइन। धारे सब A1 हो, नम्बर 1 हाई क्वालिटीको सामानहरू यिनीहरू भनेको चाहिँ।